तपाईलाई यो कुनै खेद जस्तो लाग्न सक्छ, तर यो त बिपी राजमार्ग हो। बिहिबारदेखि सुरु भएको वर्षाका कारण यो राजमार्गका ठाउँ-ठाउँमा पहिरो गएको छ। कतै बाटो नै बगेको छ त कतै भेलले थुपारेको लेदोले सडक नै खेत जस्तो भएको छ। अनि दुःख पाएका छन् यही राजमार्ग हुँदै गन्तव्यतर्फ सोझिएका सयौं यात्रुहरूले। कति घन्टा हिँड्नु भयो? अहिले हिजो बेलुका 5 बजे हिँडेको। कहाँ बस्नु भयो राति? राति बाटोमा चाहिँ बन्द आएको घर जान लागेको। बाटोको अवस्था यस्तो छ हेर्नुहोस्, अब धेरै गाह्रो छ। कहाँ पुगिन्छ पनि थाहा छैन। 8 बजे घर उहाँबाट यहाँसम्म आउँदा चाहिँ 3टा गाडी चढ्यो। अब यहाँबाट उता चाहिँ रोड पनि छैन, बाटो नै छैन, अब गाडी त सम्भवै छैन। 3 दिनको लगातारको वर्षा र त्यसपछिको विपत्ति सकिए पनि राजमार्गहरू अझै खुलेका छैनन्। सयौं यात्रुहरू अहिले पनि सडकमै अलपत्र छन्। तिनै मध्येकी एक यात्रु हुन् रबिना कुमारी शाह। जनकपुरबाट हिँडेकी उनी शुक्रबारदेखि सडकमै अलपत्र छिन्। उनी चढेको गाडी रोसी गाउँपालिकाको मङ्गलटारबाट अघि बढ्न नसकेपछि उनी हिँडेरै भए पनि अघि जान सकिन्छ कि भनेर कसिएकी छिन्। म चाहिँ जनकपुरबाट गाडी चढेको थियो, अनि त्यसपछि मङ्गलटारमा डम्बु पार्कमा आएर फसेको हो। अनि त्यसपछि डम्बु पार्कबाट आउनु नसकेर त्यहाँ हेल्पको लागि पनि डिएसपीहरूलाई पनि कल गरेको थियो होइन। अनि हाम्रो मान्छे आउँदैछ पर्खिनु भनेर भन्नुभयो, तर कोही नै आएन। त्यहाँ हामीलाई बचाउन कोही पनि आउनु भएन। अनि खोला पारी गर्नलाई हामीलाई धेरै कष्ट भयो। हाम्रो सामानहरू पुरै खोलाले बगाएर लग्यो। म पनि बगेको थियो त्यो खोलामा, तर झन्डै मान्छेहरूले मलाई बचाएको छ। अगाडि गएर खोलामा बग्दाखेरि मान्छेहरूले हामीलाई हात समातेर खोला पार गराउनु भयो। त्यसपछि हामी पहाड अर्को उतापट्टिको पहाड पुरा क्रस भएर अनि त्यसपछि त्यो जलङ्गे पुल थियो त्यो पनि टुटेको थियो। त्यही पनि हामी त्यसरी पार गरेछु। अनि त्यसपछि कतिवटा पहाड चढ्यो, कति तल झऱ्यो, हामीलाई केही मतलब यादै छैन माइन्डमा कि। अनि राति कतिवटा खोला पऱ्यो, राति परे पनि हामी खोला पार गरेछु। अनि त्यसपछि यहाँ रोजी स्कुलमा रोसी नगरपालिकामा आएर बसेको राति। अनि त्यसपछि यहाँ यति त्यो के भन्छ भूखण्डमा आएर हामीलाई खाना सुविधा थियो, खाना खाए, मेडिकलको पनि त्यहाँ सुविधा थियो, दबाई सबाई दिनुभयो फ्ल्याक्सनहरू। अनि त्यो खाएर अनि त्यसपछि हामी हिँडेको। ससाना बालबालिका र वृद्धहरूले सडकमा अत्यन्तै दुःख पाइरहेका छन्। विपत्तिपछि पनि सरकारले न त सडक खुलाउन सकेको छ, न त अलपत्र यात्रुको दुःख बुझ्न नै। कहिले बाटो सडक खुल्छ, कहिले गन्तव्यमा पुग्न सकिन्छ, कुनै टुङ्गो छैन।